गणितज्ञ बीरबल र अंशबन्ध। नौगढ़ राज्यका राजा र आगराका राजा अकबरका बीचमा घनिष्ठ मित्रता थियो। नौगढ़का राजाको मृत्यु केही समय पहिले भएको थियो। उनको 3 भाइ छोरा थिए। एक दिन जेठो राजकुमार गजसिंह आफ्नो 2 भाइसहित महाराज अकबरको दरबारमा उपस्थित भए। अकबरलाई शिष्टतापूर्वक अभिवादन गर्दै गजसिंहले भने, महाराज, म र मेरो भाइहरूको बीचमा एउटा ठूलो समस्या उत्पन्न भएको छ, जुन समस्याको समाधान गर्न हामी असमर्थ भयौं। यसैले समस्याको समाधानको निमित्त हामी हजुरकहाँ आएका छौं। आफ्नो मित्रका छोराहरूको यस्तो बिन्ती सुनेर अकबरले भने, भन कस्तो समस्या आइपर्यो? महाराज, हाम्रा पिताज्यूका 7वटा हात्तीहरू थिए। ती हात्तीहरू भारतको आसाम राज्यबाट ल्याइएको थियो। पिताज्यूका महत्त्वपूर्ण सम्पत्तिका रूपमा रहेका ती हात्तीहरू राजाका उत्तराधिकारी हुनाको कारणले अब हाम्रो नै हुने भयो। तर एउटा कठिन समस्या के पर्यो भने मर्ने समयमा हात्ती हाम्रो भागमा बाँडिदिँदै पिताज्यूले एउटा अन्यल उत्पन्न गर्ने खालको अंशबन्ध गरिदिनु भएको थियो। पिताज्यूका अनुसार मलाई अथवा जेठो पुत्रलाई 7 हात्ती मध्येका आधा भाग, बाँकी रहेका हात्ती मध्ये आधा मेरो माइला भाइलाई, अब बाँकी रहेको जति हात्ती छन् तिनलाई पनि आधा गरी 1 भाग कान्छो भाइलाई बाँडिदिनु भन्ने थियो। परन्तु 7वटा हात्तीलाई आधा गर्न असम्भव भयो। यसैले मद्दतका लागि यहाँ आएका हौं। गजसिंहले सविस्तार बिन्ती गरे। यस्तो समस्या सुनेर राजा असमञ्जसमा परे। उनले यस किसिमको अंशबन्ध भएको कहिल्यै सुनेका थिएनन्। हुन त नौगढ़का राजा प्रसिद्ध गणितज्ञ पनि थिए, तर मरेपछि पनि यस्तो गणितीय समस्या सिर्जना गरिदेलान् भन्ने कुराको कल्पना कसैले गरेका थिएनन्। अकबरले यस्तो समस्यालाई बिल्कुलै बुझ्न सकेनन्। आफूबाट केही उपाय ननिस्केपछि यस समस्यालाई सभामा राखे। सभामा उपस्थित सबै दरबारीहरूले असमर्थता प्रकट गरे। तर अन्तमा समस्या समाधानको निमित्त बीरबललाई हराइयो। बीरबलले पनि यो समस्या सुल्झाउनका लागि 1 दिनको समय मागे। अर्को दिन बुद्धिचालका 7 हात्तीहरू लिएर बीरबलका दरबारमा आए। तिनलाई सभामा सबैको बीचमा राखे। तिनमा त्यस्तै एक अर्को हात्ती पनि लगेर मिसाइदिए। अब त्यहाँ 8वटा हात्ती भए। त्यसपछि हात्तीको भाग लगाउँदै बीरबलले बिन्ती गरे, महाराज, यी 8 हात्तीको आधा भाग 4 हुन्छ। यी 4 जेठा राजकुमारलाई दिनुपर्छ। बाँकी 4 हात्तीको आधा 2 हात्ती हुन्छ। यी 2 हात्ती माइला राजकुमारका भए। अब बाँकी 2 को आधा 1 हुन्छ। कान्छा राजकुमारको भागमा एउटा हात्ती भयो, एउटा हात्ती पर्यो। बाँकी एउटा हात्ती जो 7वटा हात्तीमा मैले मिलाएको थिएँ त्यसलाई म फिर्ता लिन्छु। यसरी सम्पत्तिका मालिकको इच्छा अनुसार बराबर अंशबन्ध गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। महाराजलाई मैले गरेको अंशबन्ध कस्तो लाग्यो कुन्नी? यस किसिमको गणितीय समस्यालाई पनि सजिलै समाधान गरिदिएकोमा सम्पूर्ण दरबारीहरू हेरेको हेरै भयो। राजा अकबर बीरबलको बुद्धिमत्ताको प्रशंसा गर्दै उनलाई स्याबासी दिए। अर्को कथा छ कागको गणना र बीरबल। राजा अकबर ठट्टालु स्वभावका थिए। अनेक किसिमका प्रश्न गरेर सबैलाई आचु पार्थे। उनलाई त्यतिखेर आनन्द आउँथ्यो जतिखेर बीरबलले बुद्धिमत्तापूर्वक उत्तर दिन्थे। कोही एक दिन पनि बीरबलले उत्तर सुन्न पाएनन् भने राजालाई नरमाइलो लाग्थ्यो। एक दिन सबै दरबारीहरू राजसभामा बसेर राजाको प्रतीक्षा गर्दै थिए। धेरै दिनसम्म पनि कुनै प्रश्न नगरेको र काम नदिएकोमा बीरबल उदास थिए। राजा अकबर राजसभामा प्रवेश गरी सरासर आफ्नो सिंहासनमा गएर बसे। उनको अनुहारमा प्रसन्नता झल्किन्थ्यो। मुसु मुसु हाँस्दै एकपटक सबै दरबारीहरूतर्फ आँखा लगाएर भने, हे बुद्धिमान सहयोगीहरू,
आज मलाई हाम्रो राजधानी आगरा शहरमा भएको कागहरूको सङ्ख्या थाहा पाउनु पर्नेछ। यतिखेर आगरा शहरमा भएका कागको सङ्ख्या कसले बताउन सक्छ? राजाको यस्तो प्रश्न सुनेर दरबारीहरू वाक भए। शहरमा भएका कागको गणना गर्न बिल्कुल असम्भव थियो। यो कुरा स्वयं राजा पनि जान्दथे, तर कसैमा पनि यस्तो कुरा भन्ने हिक्मत थिएन। सबैजना चुपचाप शहरका कागको गणना कसरी गर्ने भन्ने कुराहरू सोच्दै बसिरहेका थिए। आफूले गरेको प्रश्नको कारण सबैजना घोप्टो मुन्टो लगाई चुपचाप बसेको देखेर अधैर्यपूर्वक राजाले सोध्यो, के कोही मेरो प्रश्नको उत्तर अहिले नै दिन सक्छ? बिरबल, आज त तिमी पनि चुपचाप छौ किन? प्रश्न गाह्रो भएर हो कि? राजा अकबरले बिरबलतर्फ सङ्केत गरेको देखेर अन्य दरबारीहरूले केही सन्तोषको सास फेर्यो। बिरबलले भने, राजाको प्रश्न सुनेर मुस्कुराउँदै तुरुन्त जवाब दिए, महाराज, ठिक यही समयमा आगरा शहरमा रहेको कागको सङ्ख्या ठिक 10,666 छ। यस कुरामा मलाई कति शङ्का छैन। यसरी तुरुन्तै जवाफ दिएकोमा निराश हुँदै अकबरले पुनः प्रश्न गरे, के यो कुरा सत्य हो? म तिम्रो अनुमान ठिक छ या बेठिक त्यो छुट्याउनको लागि कागको गणना पनि गराउन सक्छु। यदि फरक पर्यो भने थाहा छ तिमीलाई के सजाय हुन्छ। यदि चाहनुहुन्छ भने अवश्य गणना गराउनु सरकार, तर म यो कुराको ठोक्का गर्दिनँ कि हजुरले गणना गराउने समयसम्म पनि कागको सङ्ख्या यति नै हुन्छ। सम्भव छ तबसम्म कतिपय काग आफन्तहरूलाई भेट्न अन्यत्र जालान्। यो पनि सम्भव छ आफन्तहरूलाई भेट्न कतिपय काग यस शहरमा आउलान्। यस्तो अवस्थामा कागको सङ्ख्या थपघट पनि हुन सक्छ। तर म निश्चित रूपमा भन्न सक्छु, ठिक यही समयमा आगरा शहरमा रहेको कागको सङ्ख्या 10,666 मात्र छ। बिरबलले तर्कसहित दिएको उत्तर सुनेर राजा केही टोलाइरहे। एकछिनपछि नै हा गर्दै हाँसेर भने, बिरबल, जब म तिमीलाई प्रश्न सोधेर हराउने प्रयास गर्छु तिमी तुरुन्तै ठिक जवाफ दिएर मलाई चुप बनाइदिन्छौ। हरेक पटक चाहिँ यस पटक पनि मलाई हार स्वीकार गर्न बाध्य बनायो। म तिम्रो बुद्धि र तार्किक शक्तिको प्रशंसा गर्छु। र अर्को कथा रहेको छ, जस्तो प्रश्न त्यस्तै उत्तर। एक दिन सबै कामकाज पूरा गरी राजा अकबर आफ्नो दरबारीहरूसहित राजसभामा गफमा व्यस्त थिए। यत्तिकैमा राजालाई तानसेनको गीत सुन्ने इच्छा भयो। उनले तानसेनलाई गीत गाउन आदेश दिए। राजाको आज्ञा बमोजिम तानसेनले गीत गाएर सुनाए। राजसभामा परर ताली बज्यो। बिरबल भने चुपचाप एक कुनामा बसेर सबै दृश्य हेरिरहेका थिए। बिरबल यसरी चुपचाप बसेको देखेर राजाले बिरबलसँग सोध्यो, के हो बिरबल, के भयो? आज कुनै नयाँ कुरा सोचिरहेको छौ जस्तो छ नि? राजाको प्रश्न सुनेर बिरबल मुसुक्क मुस्कुराए अनि विनम्रतापूर्वक भने, महाराज, म सोच्दैछु राजाबाट तानसेनलाई गीत गाउन आदेश भयो। यहाँ मेरो केही काम भयो जस्तो लागेन, त्यसैले मलाई जाउँ या बसौँ भइरहेको छ। तिमी के ठान्छौ? म तिमीलाई कुनै काम दिन्न। अकबरको यस्तो प्रश्न सुनेर बिरबल तुरुन्तै भने, महाराज, धेरै दिनपछि मैले फुर्सद पाएको छु। आज्ञा भए म घर गएर आराम गर्ने थिएँ। म जाउँ कि? वास्तवमा मलाई हिजोदेखि केही कुराले निकै चिन्तित बनाएको छ। यही चिन्ता भगाउनको लागि गीत सुन्ने इच्छा व्यक्त गरेको हुँ। मेरो दरबारमा ती प्रश्नका उत्तर दिन सक्ने बुद्धिमान कोही छैनन्। यस्तो बेलामा म के गरौँ? भन त, के छ कोही? सबैतिर इसारा गर्दै अकबरले भने। सभा स्तब्ध भयो। कसैले पनि म उत्तर दिन सक्छु भन्ने हिक्मत गर्न सकेन। सबैजना लाचारीपूर्वक घोप्टे मुन्टो लाएको देखेर बिरबल जुरुक्क आफ्नो आसनबाट उठे। सबैले बिरबलतर्फ हेर्न थाले। महाराज, आफ्नो राजाको चिन्ता हटाउनको लागि म जे गर्न पनि तयार छु, हुकुम होस् महाराज। बिरबल, मैले हिजोदेखि नै 4 प्रश्नको उत्तर सोच्दै थिएँ, तर म असमर्थ भएँ। राम्रोसँग सुन अनि ती प्रश्नको उत्तर पत्ता लगाउने कोसिस गर। प्रश्न यस प्रकारका छन्, जो यहाँ छ त्यहाँ छैन, जो त्यहाँ छ यहाँ छैन, जो यहाँ पनि छ त्यहाँ पनि छ,
र जो यहाँ पनि छैन त्यहाँ पनि छैन। महाराज, म भोलि नै उत्तर प्रस्तुत गर्ने प्रयास गर्छु। बीरबलले निर्धक्कसँग आश्वासन दिँदै राजासँग बिन्ती गरे। सभा यत्तिकैमा विसर्जन भयो। अर्को दिन बीरबल एक चोर, एक साधु, एक दानी सेठ र एक मगन्तेलाई लिएर दरबारमा उपस्थित भए। आश्चर्य मानेर राजाले भने, बीरबल, यी कसले ल्यायो, के भयो? महाराज, यी चोर हुन्। यिनी यहाँ अत्यन्तै खुसी र आनन्दले जीवन बिताइरहेका छन्, तर आफ्नो कुकर्मको कारण यिनको परलोकमा कुनै ठाउँ छैन। अर्का यिनी साधु हुन्। यहाँ यिनले दुःख कष्टको जीवन भोगिरहेका छन्, तर पुण्य कर्म र तपस्याको कारण अवश्य पनि यिनले परलोकमा सुख पाउनेछन्। अर्का यी दानवीर सेठ हुन्। दान पुण्य धर्म कर्म सबै हुनाले यिनी यहाँ पनि सुखी छन्, परलोकमा पनि सुखी रहनेछन्। अर्को यी मगन्ते हुन्। यिनले यहाँ पनि दुःख पाउन सम्म पाएको छ, सुख पाउन सकेको छैन। धर्म कर्म र असल काम नगरेको कारण यिनी परलोकमा पनि सुखी रहने छैनन्। बीरबलका तर्कपूर्ण उत्तर सुनेर राजा प्रसन्न भए। चारवटा प्रश्नहरूको मनले चाहे जस्तो उत्तर दिएकोमा बीरबलले धन्यवाद सहित उचित पुरस्कार दिएर सम्मान गरे। र अर्को कथा रहेको छ टुप्पीको मूल्य। एक दिन अकबर र बीरबल आगरा शहरको यमुना नदीको किनारमा घुम्दै थिए। उनीहरू विभिन्न विषयमा कुरा गरिरहेका थिए। अचानक अकबरको मनमा एउटा विचार आयो। उनले बीरबलसँग सोधे, तिमी यति विद्वान छौ, विभिन्न जातिहरूको विषयमा तिमीलाई पक्कै जानकारी होला। के तिमी भन्न सक्छौ कुन जातिका मानिसहरू बुद्धिमान र सिधा साधा हुन्छन् अनि कुन जातिका मानिस धूर्त हुन्छन्? बीरबलले बिना संकोच तुरन्त उत्तर दिए, महाराज, सामान्यतः ब्राह्मण जाति ज्ञानी एवं बुद्धिमानी भए पनि सिधा साधा हुन्छन्, तर व्यापारीहरू कम पढे लेखेका भए पनि महाधूर्त हुन्छन्। बीरबल, कति सजिलै सज्जन र धूर्त जातिहरूको नाम लियो। कुरा गर्न सजिलो छ, तर बिना आधार यसरी ठोक्का गर्नु राम्रो होइन। तिमीसँग के आधार छ? थप जिज्ञासा राख्दै अकबरले भने। जो आज्ञा सरकार, म प्रमाणित गर्ने प्रयास गर्नेछु, तर हजुरले कुनै हस्तक्षेप गर्नुहुने छैन, बीरबलले बिन्ती गरे। अर्को दिन बीरबल राजपुरोहितको घरमा गए। उनले आधारपूर्वक टुप्पी काट्नको लागि राजाबाट आदेश भएको कुरा पुरोहितले बताए। ब्राह्मणको टुप्पी धार्मिक आस्था र विद्वताको प्रतीक मानिन्छ। सामाजिक मान्यता अनुसार टुप्पी काट्नु भनेको जात फाल्नु हो। यस्तो आदेश आफूले किन दिइयो? राजपुरोहितको मनमा राजाको आदेशप्रति अलिकति रिस पनि उठ्यो, तर के गर्ने? शाही आदेश ठानेर उनी दोधारमा परे। बीरबलले थप जोड दिँदै भने, राजाबाट अहिले नै टुप्पी काटेर ल्याउनु भन्ने हुकुम भएको छ। यदि टुप्पी काटेर दिनुभयो भने राजाबाट चाहे जति पुरस्कार पाउनुहुनेछ। आफ्नो कैयौं वर्षदेखि जतनसँग पालेको टुप्पी कसरी काट्ने? काटौँ ब्राह्मणको अस्तित्व जाने, नकाटौँ शाही आदेशको अवज्ञा हुने। कुनै उपाय नदेखेर पुरोहितले भन्यो, ठिक छ, म एक गरिब ब्राह्मण हुँ, तर म यो काम पुरस्कारको लागि नभई केवल राजाको आज्ञा र राजाप्रति इमान्दार भएको हुनाले काटेको हुँ भन्ने कुरा राजामा जाहिर हुनुपर्छ। बीरबलले 5वटा असर्फी निकालेर पुरोहितले दिए। असर्फी पाएर पुरोहित दङ्ग हुँदै टुप्पी कटाउन तयार भए। बीरबलले वर्षौं वर्ष जतन गरी पालेको पुरोहितको टुप्पी नाइद्वारा कतै उक्त टुप्पी लिएर त्यहाँबाट प्रस्थान गरे। अर्को दिन बीरबल नाम चलेको एउटा ठुलो व्यापारी कहाँ गए। उनले राजाको आदेशअनुसार टुप्पी काट्न अनुरोध गरे। के यो पुरै शरीर नै राजाको सम्पत्ति हो? राजाबाट इच्छा हुन्छ भने मेरो शरीर धन सम्पत्ति राजामा चढाउन सक्छु, तर म एक गरिब व्यक्ति हुँ, त्यसैले पुरस्कार भने पक्का लिन्छु। साथै म आफ्नो यो टुप्पी यहाँ होइन, दरबारमा राजाकै सामुन्ने कटाउन चाहन्छु, चलाखीपूर्वक व्यापारीले भन्यो। उत्साहित हुँदै बीरबलले भने, भन, निर्धक्कसँग भन, म सबै कुरा मान्न तयार छु। मन्त्रीज्यू, यही टुप्पीको इज्जत बचाउन मैले आफ्नै छोरीको बिहेमा 10,000 असर्फी खर्च गर्नु पर्यो। मेरो यो टुप्पी परिवारको इज्जतको प्रतीक हो।
गत वर्ष मेरो पिताको मृत्युमा पनि यही टुप्पीको इज्जत र प्रतिष्ठा जोगाउन 5000 असर्फी खर्च गरेँ। मेरो टुप्पी कति महँगो छ भन्ने कुरा त बुझ्नु भयो नै होला। फेरि म उधारो काम कहिल्यै गर्दिनँ। आफ्नो लामो र कालो टुप्पी मुसार्दै व्यापारीले स्पष्ट पार्यो। तिम्रो टुप्पीको मूल्य 15000 असर्फी रहेछ। म दरबार पुगेर सबै असर्फी दिनेछु हिँड। बीरबलको यस्तो कुरा सुनेर व्यापारीले तुरुन्तै भने, अहो कहाँ हुन्छ हजुर, कहाँ हुन्छ सरकार, कहाँ हुन्छ मन्त्रीज्यू, पहिले पुरस्कार पछि काम। बीरबलले तुरुन्त 15000 असर्फी दिए। व्यापारीले सबै असर्फी सन्दुकमा राख्यो र मुसुमुसु हाँस्दै दरबार जान तयार भयो। दरबारमा राजाको उपस्थितिमा टुप्पी काट्ने समारोह हुँदै थियो। नाईले आफ्नो छुरा व्यापारीको टुप्पीतिर बढाएको मात्र के थियो। व्यापारी चिच्याउँदै भन्न थाल्यो, ए नाई त के ठान्छस्, यो चान्चुनीको टुप्पी हो, सावधानीपूर्वक काट्नु। अब यो टुप्पी शाही सम्पत्ति भएको छ, सम्झे त आफ्नै राजाको टुप्पी काट्दैछस्। व्यापारीले आफ्नो टुप्पीको तुलना राजाको टुप्पीसँग गरेको हुनाले त्यहाँ बसेर हेरिरहेका राजालाई खुब रिस उठ्यो अनि जुरुक्क उठे। नाईलाई टुप्पी नकाट्न आदेश दिए। तुरुन्तै सैनिकहरूलाई बोलाई उक्त व्यापारीलाई कोर्रा हान्दै दरबारबाट निकालिदिन हराए। राजाका सैनिकहरूको कोर्रा खाएर रन्थन्दै फर्किएको व्यापारी अయ్య भन्दै घर आयो। सन्दुक खोल्यो, 15000 असर्फी हेर्दै टुप्पी मुसार्यो र मुसुमुसु हाँस्न लाग्यो। यी दुवै घटनापछि कुरा स्पष्ट पार्दै बीरबलले भने, महाराज अब त स्पष्ट भयो नै होला। पढे लेखेको विद्वान भएर पनि कति सोझो र सज्जन छन् बिचरा ब्राह्मण। हजुरको झुटो आदेशले विश्वास गरेर केवल 5वटा असर्फीमा आफ्नो इज्जतको प्रतीक टुप्पी कटाए। उता व्यापारीलाई हेर्नुहोस् त, अनेक बहाना बनाई पहिले नै 15000 असर्फी लियो र सन्दुकमा थन्काए। जब टुप्पी काट्ने समय भयो, अन्टम मन्टम कुरा गरेर हजुरलाई क्रोधित बनाएर टुप्पी नकाटिँदै लखेटियो। विभिन्न जातिहरूको विषयमा रहेको मेरो धारणा कस्तो लाग्यो त महाराज। मुसुमुसु हाँस्दै राजा अकबरले भन्यो, तिमीलाई अलग अलग जातिहरूको चरित्र र स्वभावको बारेमा विशेष ज्ञान रहेछ भन्ने कुरा म स्वीकार गर्छु। म तिमीसँग धेरै खुसी छु। यति भन्दै अकबरले बीरबलको ज्ञान र अनुभवको प्रशंसा गरे। ठुलो राजाको अर्को कथा रहेको छ। ठुलो राजाको। एक रात अकबर अचानक निन्द्राबाट बिउजिए। घण्टौं प्रयास गर्दा पनि पटक्कै निन्द्रा आएन। मनमा विभिन्न विचारहरू उत्पन्न हुन थाले। यतिकैमा उनलाई भगवान इन्द्रको सम्झना आयो। भगवान इन्द्रसँग आफ्नो तुलना गर्दै थिए। उनी गहिरो निन्द्रामा लीन भए। अर्को दिन बिहान राजा अकबर बीरबल सहित शाही बगैँचामा घुम्दै थिए। घुम्दै फिर्दै विभिन्न विषयका बारेमा उनीहरूले गफ गर्न लागे। एक्कासी अकबरको मनमा भगवान इन्द्रको सम्झना आयो। उनले बीरबलसँग सोध्यो, हे बीरबल, तिमी भन्न सक्छौ सबभन्दा ठुलो राजा को हो, म अथवा भगवान इन्द्र? राजाको यस्तो प्रश्नले बीरबल अलमलमा परे। भगवान इन्द्र ठुलो बनौ, राजा रिसाउने डर। अकबर ठुलो बनौ, प्रमाणित गरेर देखाउनु पर्ने। झन्झट छ, अब के गर्ने के नगर्ने। बीरबलले विषयलाई अर्कोतर्फ बङ्ग्याउने कोसिस गरे, तर राजा के मान्थे। उनले यसको उत्तर अहिले नै दिनुपर्छ भनेर जिद्दी गर्न थाले। केही उपाय नभएपछि बीरबलले तुरुन्तै जवाफ दिए, महाराज, मेरो दृष्टिमा हजुर भगवान इन्द्रभन्दा पनि ठुलो हुनुहुन्छ। यति भनेर बीरबल उम्किने प्रयास मात्र गरेका थिए, तर राजाले तुरुन्तै प्रयास गरे। म ठुलो हुँ भन्ने कुराको तिमीसँग के प्रमाण छ? महाराज, यस संसारको सृष्टि गर्ने समयमा ब्रह्माले 2वटा मूर्ति बनाए, एउटा भगवान इन्द्रको र अर्को हजुरको। स्वर्गमा राज गर्नुभन्दा पृथ्वीमा राज गर्न निकै गाह्रो छ भन्ने कुरा ब्रह्मालाई थाहा थियो। स्वर्गमा राज गर्नुभन्दा पृथ्वीमा राज गर्न धेरै गाह्रो छ भन्ने कुरा ब्रह्मालाई थाहा थियो। त्यसैले पृथ्वीमा शासन गर्न सक्ने एक योग्य र कुशल शासकको खोजीमा ब्रह्मा थिए। ब्रह्माले एउटा तराजुको व्यवस्था गरी दुवै मूर्तिलाई तराजुमा दुईतिर राखे। तपाईको मूर्ति भएको भाग पृथ्वीतिर झुक्यो भने इन्द्रको मूर्ति भएको भाग माथितिर उठ्यो।
तपाईँ महान भएको हुनाले धेरै गरौँ भई पृथ्वीतिर झुक्यो। त्यसैले बर्माले पृथ्वीको शासनभार हजुरलाई सुम्पिए। भगवान इन्द्रको मूर्ति हलुका हुनाले आकाश अथवा स्वर्गतिर उठ्यो, त्यसैले इन्द्रलाई स्वर्गको शासनभार सुम्पिए। महाराज, अरू पनि कुनै जिज्ञासा छ भने भन्नुहोस्। बीरबलको कुरा सुनेर अकबरले तर बीरबल भनी केही भन्न चाहिरहेका थिए। बीरबलले राजालाई बीचमा रोकेर भने, फलामलाई काट्न फलाम नै चाहिन्छ भने चाहिँ जो जस्तो छ त्यस्तोलाई त्यस्तै ठिक गर्न सक्दछ। यस पृथ्वीमा बसोबास गर्ने मानिसहरू धूर्त, फटाहा, छली, कपटी र मूर्ख भएको हुनाले यस्ता मानिसहरूमाथि शासन गर्न यस्तै शासकको आवश्यकता ब्रह्मालाई थियो। तपाईँ जस्तो योग्य र कुशल शासक पाएर ब्रह्मा अत्यन्तै खुसी भए। आज बीरबल यसरी आफूमाथि खनिएको देखेर केही निराश भए पनि बीरबलका बुद्धिमत्तापूर्वक तार्किक कुरा सुनेर हाँसो रोक्न सकेनन्। एकछिनमा खित्का छाडेर हाँस्न थाले।